नमस्कार मेरो प्यारा मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदछु र मित्रहरू आजको लेसन इज क्वाइट डिफरेन्ट फ्रम प्रिभियस लेसन एन्ड होप यु विल इन्जोय लेट्स गेट स्टार्टेड टुडेस लेसन एन्ड यु क्यान सी हियर आई हेभ रिटन अ वर्ड हियर CHAPATTI हाउ डु यु प्रनाउन्स दिस वर्ड र यसलाई कसरी तपाईँले उच्चारण गर्नुहुन्छ यसलाई च्यापती भन्नुहुन्छ कि यसलाई चपाती भन्नुहुन्छ र एक्ज्याक्ट प्रोनाउन्सिएसन चाहिँ हो यसको चप्याती चपाती र यसलाई चप्याती र यसरी हामीले चपाती भनेपछि हामीले नेपालीमा चाहिँ रोटी भन्दछौँ होइन र आज किन अचानक रोटीको एउटा लेसन आयो भन्दाखेरि चाहिँ हामीले रोटी बनाउँदाखेरि चाहिँ कस्तो प्रकारको वर्डहरू हामीले प्रयोग गर्न सक्छौँ अङ्ग्रेजीमा होइन कसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ त्यो कुरो म तपाईँलाई सिकाउनेवाला छु र अब हेर्नुहोस् यहाँनिर तपाईँले यहाँ देख्नुहुँदैछ रोटी बनाउँदाखेरि के जरुरत छ भन्दाखेरि विथ फ्लोर भनेपछि विथ फ्लोर भनेपछि तपाईँको आँटा बुझिन्छ बोल भनेको कुनै पनि भाँडा तपाईँको सानो बोटुका अलि ठुलो होस् यसलाई हामीले बोल भनिन्छ यसलाई भन्छ SKILLET भन्छ स्किलट भनेको तपाईँको तवा हो तवालाई स्किलट भनिन्छ निट भनेको चाहिँ जब तपाईँको आँटा मुस्नु पर्ने हुन्छ त्यो आँटा मुस्नुलाई चाहिँ भन्छ हामीले निट भन्छ हो र तपाईँको जस्तै म आँटा मुस्दैछु भन्दाखेरि हेर्नुहोस् है अब म आँटा मुस्दैछु भन्दाखेरि I am kneading with flour भन्नु हुँदैन I am kneading with flour भन्ने होइन I am kneading the dough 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 I am kneading the dough अब यो डो भनेको चाहिँ के हो भन्दाखेरि जब तपाईँको यो विथ फ्लावर जुन चाहिँ पानीसित मिक्स हुन्छ र त्यो एउटा डल्ला बनिन्छ भने त्यसलाई चाहिँ हामीले डो भनिन्छ त्यही कारणले आई एम निडिङ द डो भन्नु पर्यो है र यसरी आँटाको डल्लालाई चाहिँ डो भनिन्छ यो पनि तपाईँले नबिर्सिनुहोस् र जब तपाईँको यो डो बनिसकेपछि तपाईँले त्यसलाई के गर्नु पर्यो सानो डल्ला बनाउनु पर्यो डल्ला बनाउनुलाई भन्छ मेक बल्स यानि कि यो भने सानो डल्ला बनाउनु अब जस्तै म डल्ला बनाउँदैछु भन्दा कसरी भन्ने भन्दाखेरि हेर्नुहोस् म यहाँ लेखिदिन्छु इङ्ग्लिसमा I am making balls of dough होइन र यसरी मैले के बनाउँदैछु मैले डल्ला बनाउँदैछु I am making balls of dough र यसरी नै तपाईँको जस्तै बेल्नुलाई चाहिँ के भन्छ र बेल्नालाई के भन्छ भन्दाखेरि पहिला मैले रोलिङ पिन भनेको बेल्ना र रोलिङ बोर्ड भनेको चौकी बेल्ना चौकी भयो होइन अब बेल्नुलाई के भन्छ भन्दाखेरि बेल्नुलाई रोल आउट भनिन्छ यानि कि म बेल्दैछु भन्दाखेरि आई एम रोलिङ आउट चपाती अब यहाँनिर तपाईँले दल यसरी लाउनु पर्छ जस्तै तपाईँको द भनेको भनेको सम भनेको डिटर्मिनर भनिन्छ यसलाई यो तपाईँको लाउनु पर्ने स्थिति हुन्छ होइन कतिमा लगाइन्छ कतिमा लगाइँदैन यो कुरोलाई म तपाईँलाई यो आर्टिकलमा आउँछ यो कुरो तपाईँलाई अवश्य म पछिको भिडियोमा बताउनेवालै छु र यसरी हामीले भनौँ आज आई एम रोलिङ आउट द चपाती र यसरी तपाईँको रोटी पकाउनुलाई चाहिँ के भन्छ भन्दाखेरि कतिले पकाउनुलाई फेरि कुकिङ भन्छ आई एम कुकिङ चपाती भन्छ यो त्यो चाहिँ एकदमै गलत हो होइन र कुकिङ हामीले भन्नु हुँदैन कुकिङ चाहिँ तपाईँको कुनै पनि खाना भात इत्यादिहरू हामीले कुकिङ गर्छौँ होइन रोटीलाई चाहिँ हामीले बेक गर्छौँ र त्यही कारणले गर्दा म रोटी पोल्दैछु भन्नु पर्यो नेपालीमा र इङ्ग्लिसमा चाहिँ आई एम बेकिङ द चपाती यसरी हामीले भन्नुपर्छ आई एम बेकिङ सरी यहाँ एम लाउनुहोस् है आई एम बेकिङ द चपाती र यसरी नै अब तपाईँको रोटीलाई जस्तै तपाईँले स्किलटमा हालेपछि तवामा हालेपछि त्यहाँदेखि त्यसलाई हामीले पल्टाउनु पर्यो होइन पल्टाउनुलाई के भन्छ भन्दाखेरि फ्लिप भन्छ त्यही कारणले गर्दाखेरि म रोटी पल्टाउँदैछु भन्दाखेरि आई एम फ्लिपिङ यो तपाईँको यो फ्लिप भनेको तपाईँको भर्ब हो फ्लिपिङ द चपाती यो भर्ब हो यसलाई तपाईँको यो जस्तै पल्टायो भन्दाखेरि आई फ्लिप्ड भन्नुपर्छ होइन पल्टाउने छु भनेपछि आई विल फ्लिप भन्नुपर्छ र चाहिँ कन्टिन्युस टेन्समा बोल्दै चाहिँ हामीले आई एम फ्लिपिङ यानि कि पल्टाउँदैछु भनेर र अब त्यहाँदेखि जति तपाईँको रोटी पल्टिसक्यो अब इत्यादि भइसकेपछि त्यहाँदेखि त्यसलाई फेरि हामीले एउटा आगोमा सेकाउनु पर्यो होइन र सेकाउँदाखेरि चाहिँ हामीले त्यसलाई फुलाउनु पर्यो र फुलाउनु अथवा त्यो सेकाउनुलाई चाहिँ भन्छ अङ्ग्रेजीमा पफ अप भनिन्छ र त्यही कारणले गर्दाखेरि म के गर्दैछु रोटी सेकाउँदैछु अथवा फुलाउँदैछु भन्दाखेरि आई एम पफिङ द चपाती अफ अथवा पफिङ अफ द चपाती अथवा आई एम पफिङ द चपाती अफ भन्दा पनि हुन्छ होइन र यसरी
यसरी हामीले यति गरिसकेपछि तपाईँको रोटी तयार हुन्छ है। र तपाईँले हेर्नुहोस् आजको लेसन अलिकति डिफ्रेन्ट थियो है, र योबाट पनि तपाईँले के सिक्नुभयो भनेर मलाई आशा लागेको छ। र स्पेसली मित्रहरू विकेन्डमा चाहिँ म यस्तै तपाईँलाई के पकाउँदाखेरि कसरी हामी अङ्ग्रेजी बोल्ने भनेर त्यो प्रत्येक विकेन्ड तपाईँलाई म दिने गर्छु, र त्योबाट पनि तपाईँले धेरै अङ्ग्रेजी सिक्न सक्नुहुनेछ। र आजको लागि यति नै, र अर्को पालि फेरि हामी भेट हुने नै छौँ। तबसम्मको लागि गुड बाई एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।